काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले थाल्ने निशुल्क औषधि वितरणको काम। रवि लामिछानेलाई सांसद पदको शपथ नगराउन माग गर्दै सर्वोच्चमा रिट दर्ता। रामचन्द्र पौडेल भन्छन् अब मेरो पालो। शेरबहादुर देउबा भन्छन् सल्लाह गरौँला। सरकारमा जान बालकोट खुमलटार र बालाटारमा रवि लामिछानेको छलफल। को बन्छ संसदीय दलको नेता, यसबारे पुरै जानकारी। विदेशमा रहेका नेपालीलाई मताधिकार दिन कानून बनाउने प्रतिबद्धता। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा सहभागी नहुने। समीक्षा अधिकारीलाई चोट दिने कमलाको गीत। सामाजिक सञ्जालमा बहिष्कृत 4285 उम्मेद्वारको जमानत जफत। रञ्जिता श्रेष्ठको गुनासो। रेशम चौधरीलाई सबै सरकारले आश्वासन मात्र दिए, न्याय दिएनन्। प्रधानमन्त्री बाहेकका पदमा विपक्षीसँग समझदारी गर्न आवश्यक छ भन्दै एमाले उपमहासचिव रिमालको भनाई। आयोगले सार्वजनिक गर्यो निर्वाचनको अन्तिम नतिजा। काभ्रे बस दुर्घटनाका घाइतेको निशुल्क उपचार गर्न प्रचण्डको माग। सुनको मूल्य तोलामा 1000 रुपियाँले बढ्यो। नयाँ सरकारका लागि एमाले माओवादी संवाद। देव गुरुङले केपी ओलीलाई भेटे। निशान र रिचा अलग भएका हुन् त, यसबारे पुरै जानकारी। खटपटको चर्चाबीच संजोगको वर्षालाई जन्मदिनको शुभकामना। कठिन क्षणमा तिमीसँगै उभिन सकौं। सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश 1 महिनादेखि राष्ट्रपति कार्यालयमा आलपत्र। तारकेश्वर घटना। सबिन फुयाललाई न्याय दिन माग गर्दै त्रिचन्द्रका विद्यार्थीको प्रदर्शन। मेसी प्रेरित अर्जेन्टिना विश्वकपको फाइनलमा। आयोगद्वारा निर्वाचन परिणाम घोषणा। प्रतिनिधि सभामा 33.10% महिला निर्वाचित। एउटा दलको अध्यक्ष अर्को दलको सांसद बन्न नसक्ने भन्ने कानुनी व्यवस्था छैन भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भने सरकार बनाउन भेटघाट र छलफल जारी छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। केपी ओली विरुद्ध खनिए प्रभु शाह। कंग्रेसतिर ढल्केर पार्टीलाई अनैतिकताको पक्षमा डोराएको आरोप। मेलम्चीको 11.5 करोड लिटर पानी वितरण। कैलाली सहित पश्चिम तराईमा शीतलहर। देशभर चिसो बढ्यो। अर्थतन्त्र अप्ठ्यारोमा पर्दा ब्याजदर बढ्नु स्वाभाविक भन्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। रेल मार्ग सर्वेक्षणका लागि विज्ञ टोली खटाउने चीनको प्रस्ताव। नेपालसँग माग्यो सहमति। आयोगले राष्ट्रपतिलाई बिहीबार निर्वाचन प्रतिवेदन बुझाउने। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य खबर सुरु गरौं रवि लामिछानेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। आज सिन्धुलीका युवराज पौडेलले लामिछानेको नागरिकता विवाद र सांसद पदको सम्बन्धमा सर्वोच्चमा रिट दर्ता गराएका छन्। युवराज सफल नामले चिनिने युवराज पौडेलले आज रविको सांसद पदको शपथ नगराउन र अपराधिक विश्वासघातमा कारबाही गर्न माग गर्दै रिट दर्ता गराएका हुन्। सर्वोच्च अदालतका प्रवक्ता सह रजिस्ट्रार विमल पौडेलका अनुसार पौडेलको रिट 2079 WC 0036 मा दर्ता भएको छ भन्दै पौडेलले रिट पुष 6 गतेको संवैधानिक इजलासमा पेशीमा राखिएको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपाली नागरिक नरहेको र नेपाली नागरिक नरहेको व्यक्ति नेपालको निर्वाचनमा भाग लिन नपाउने कानुनी व्यवस्था विपरीत उनको उम्मेदवारी दर्ता गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित समेत गराएको भन्दै लामिछाने विरुद्ध रिट दर्ता भएको हो। उनले नेपाली नागरिकता त्याग नगरी अमेरिकी नागरिकता लिएको र अमेरिकी नागरिकता र पासपोर्ट लिएकै समयमा नेपाली पासपोर्ट समेत लिएको भन्दै उनी विरुद्ध निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन आयोग र गृह मन्त्रालयमा पनि उजुरी परेको थियो। यद्यपि अहिले भने रवि लामिछानेलाई सांसद पदको शपथ नगराउन भन्दै सर्वोच्चमा रिट दर्ता भएको छ। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारमा नजाने भएको छ। मङ्सिर 4 मा सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभामा 5औं शक्तिका रूपमा उदय भएको राप्रपा प्रतिपक्षमा बस्ने भएको हो भने प्रत्यक्ष र समानुपातिक तर्फ प्रतिनिधि सभामा 7 सिट हासिल गरेको राप्रपाले बहुमत पुर्याउन प्रयासरत दलहरूको सरकार गठन गरी आफू प्रतिपक्षमा बस्ने नीति लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले पार्टी अहिले नै सरकारमा सहभागी हुने बारेमा कुनै पनि निर्णय नगरेको बताए। हाम्रो पार्टीले सरकारमा जाने कुनै पनि निर्णय गरेको छैन। सरकारमा सहभागी हुने बारेमा कतिबाट पनि औपचारिक रूपमा प्रस्ताव पनि आएको छैन। उनले भने बहुमत पुर्याउन प्रयासरत दलले सरकार बनाउन्, हामी प्रतिपक्षमा बस्छौं भन्दै बताइएको छ। यानि कि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा सहभागी नहुने भएको छ।
4 मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 75% भन्दा बढी उम्मेद्वारको धरोटी जमानत जफत भएको छ। प्रतिनिधि सभामा 2411 र प्रदेश सभामा 3224 जनाको उम्मेदवारी परेको थियो र तीमध्ये प्रतिनिधि सभातर्फ 1772 पुरुष र 189 जना महिला गरी 1961 जनाको धरोटी जफत भएको छ। त्यसै प्रदेश सभातर्फ 2086 पुरुष, 237 महिला र 1 जना अन्य गरी कुल 2324 जनाको धरोटी जफत भएको छ। दुवैतर्फ गरी जम्मा 4285 उम्मेद्वारको धरोटी जफत भएको निर्वाचन आयोगले आज आयोजित पत्रकार सम्मेलनमा जानकारी गराएको छ। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठले कैलालीको टिकापुर घटना राजनीतिक प्रकृतिको रहेकाले यसका आरोपीहरूलाई मुक्त गर्ने आश्वासन यसअघिका सरकारहरूले पनि पटक पटक दिए पनि न्याय नदिएको गुनासो गरेकी छन्। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 बाट विजयी उनले हाम्रो पार्टीका संस्थापक रेशम चौधरी लगायत टिकापुर घटनाका आरोपीहरू निर्दोष रहेकाले तिनको रिहाइका लागि यसअघिका सरकारहरूले पटक पटक लिखित एवं मौखिक प्रतिबद्धता गरे पनि कार्यान्वयन गरेनन् भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, उनीहरूको माग छ रेशम चौधरीलाई जेलबाट रिहा गर्ने। अहिले उनले पनि त्यही माग गरिरहेकी छिन्। रेशम चौधरीलाई अहिलेको सरकारले जेलबाट रिहा गर्नुपर्छ। पहिलेको सरकारले आश्वासन मात्रै दिए, न्याय दिएनन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, टिकापुर घटना कस्तो थियो यसबारेमा तपाईहरुलाई हामीले पहिलेको भिडियोहरुमा जानकारी गराइसकेका छौं। दर्शक महानुभावहरू, रवि लामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टी सशर्त सरकारमा जान तयार देखिएको छ। संसद बैठक बस्ने तयारीसँगै नयाँ सरकार निर्माणको पहल भइरहेका बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान खुला देखिएको हो। 4 मङ्सिरको प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ 7 र समानुपातिक तर्फ 13 सिट सहित जम्मा 20 सिट जितेर संसदको चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ लिएर सरकार बनाउने योजना कांग्रेस र एमाले दुवैको देखिन्छ। सरकारमा जाने कि नजाने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुई धार पनि छ भने केही नेताहरूले सरकारमा जाने बताइसकेका छन्। पदाधिकारी सहित केही सांसद अहिले सरकारमा जान नहुने वकालत गरिरहेका छन्, तर अन्य सांसदहरू जनतासँग गरेका वाचा कार्यान्वयनका लागि पनि सरकारमा जानुपर्ने धारणा राख्छन्। यसै साता बस्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले यसबारेमा आधिकारिक निर्णय गर्ने सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले समेत जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, उनका अनुसार सभापति रवि लामिछाने सरकार निर्माणकै विषयमा केही दलसँग संवादमा छन्। पछिल्लो 1 हप्तामा लामिछानेको प्रमुख राजनैतिक दलका शीर्ष नेतासँग छलफल गरिसकेको र आइतबार र सोमबार पनि कांग्रेसका केही नेताहरूसँग महत्त्वपूर्ण राजनीतिक भेटवार्ता गरेको समेत पदाधिकारीले बताइसकेका छन्। पार्टी सभापतिले सरकारमा जाने विषयमा गम्भीर संवाद गरेको सूचना पाएको छु भन्दै उहाँले बताउनु भएको छ। यानि कि सरकारमा जानको लागि बालकोट, खुमलटार र बालुवाटारमा रवि लामिछानेले छलफल गरेका छन् भने संसदीय दलको नेता चयनमा प्रतिस्पर्धाको अभ्यास गर्ने बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निशुल्क औषधि वितरणको काम सुरु गरेका छन्। काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको उपलक्ष्यमा उनले यस्तो काम सुरु गरेका हुन् र काठमाडौँ महानगरपालिका र नेपाल सेनाको सहकारीमा सञ्चालन हुने बृहत स्वास्थ्य शिविर तथा निशुल्क औषधि वितरण कार्यक्रम सुरु हुन लागेको हो। दर्शक महानुभावहरू, आजदेखि यो काम सुरु भएको छ भने नेपाली सेनाको खेल मैदान शहीद गेटबाट यो काम सुरु गरिएको छ। जनरल फिजिशियन, कार्डियोलोजी, छाती रोग, सर्जरी, स्त्री रोग, अल्ट्रासाउन्ड, बाल रोग, आँखा रोग, नाक कान घाँटी रोग, नसा हात जोड्ने रोग, फिजियोथेरापी, छाला रोग, नसा तथा मानसिक रोग, दन्त रोग यसमा पर्ने गर्दछन् र तपाईहरूले यसको निशुल्क औषधि लिन सक्नुहुनेछ। पछिल्लो समय बालेन शाहले गरेका काम मध्ये यो कामलाई पनि उत्कृष्ट मानिएको छ। यसबारेमा तपाईहरूको धारणा भने के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। गायिका समीक्षा अधिकारीले सोमबार राति मन दुखाएर स्टाटस लेखिन्, जहाँ उनले बाँच्न गाह्रो भएको निराशा व्यक्त गरिन्। तर लेखेको केही मिनेटमै उनले त्यो स्टाटस पनि हटाइन्, तर त्यसको स्क्रिनशट सामाजिक सञ्जालमा अहिले पनि भाइरल भइरहेको छ। समीक्षाले उक्त स्टाटस लेखेको पहिलो दिन मात्रै एउटा दोहोरी गीत सार्वजनिक भएको थियो र जसमा समीक्षाले पछिल्लो समय भोगेका कुरालाई नकारात्मक रूपमा टुक्का बनाएर गाइएको छ। अहिले सामाजिक सञ्जालमा बालगायिका कमला घिमिरेले गाएको उक्त गीत र समीक्षाको स्टाटसको स्क्रिनशट जोडेर चर्चा भइरहेको छ। कमलाको उक्त गीतलाई सामाजिक सञ्जालमा बहिष्कार गरिएको छ। छहारी नामक युट्युब च्यानल मार्फत सार्वजनिक लाइभ दोहोरी कतिपय टुक्काप्रति नाम चलेका मान्छेले नै प्रश्न गरिरहेका छन्। लोकदोहोरी क्षेत्रका कलाकारहरूले सानो उमेरमै त्यो खालको दोहोरी गाउनु र गाउन लगाउनु गलत भएको प्रतिक्रिया दिएका छन्। डलरको लोभमा लाइभ दोहोरीमा कलिलो उमेरका बाल कलाकारको प्रयोग बढेको भन्दै कतिपयले चिन्ता समेत व्यक्त गरेका छन्। लोकगायक राजु ढकालले उक्त दोहोरी हेरेपछि सामाजिक सञ्जालमा लेखेका छन्, त्यो कमला घिमिरे नानुले गाएको शब्द कुनै विद्वानले सिकाइदिएको होला कि आफै भनेकी होलिन् भनेर सोच्दा सोच्दै निन्द्रै लागेन। डलरको लागि
लागि ती कलिला मुनाहरूलाई प्रयोग गरेर उनीहरूको सोचाइ भन्दा परको कुरा स्क्रिप्ट बनाई गाउन लगाउनी सबैलाई हार्दिक श्रद्धाञ्जली भन्दै उनले लेखेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, गायिका जमुना सनमले उक्त दोहोरी हेरेर आफूलाई लाज लागेको बताइन् र अर्का लाइभ दोहोरी गायक रबिन लामिछानेले दोहोरीलाई मजाक बनाउन नहुने पनि टिप्पणी गरे। यता राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश बिजीले घुमाउरो शैलीमा लेखेका छन्, अमर स्रष्टा कल्याण शेरचन्दाई भन्नुहुन्थ्यो, संगीत भनेको संगत हो, संगत भएन भने पनि संगीत भित्रा पर्न सक्छ। अर्का स्रष्टा अनुकूल ढकाल लेख्छन्, प्रिय बहिनी कमला, तिमीलाई समीक्षाले बोकेको पीडा बोक्न नपरोस्। समीक्षा गलत होलिन् तर उनी उमेरले नादान थिइन्। पल शाह त्यति माथि नपुगेको मान्छेले कानुन नबुझ्नु पलको कमजोरी हो। सार्वजनिक उक्त गीतमा कमला घिमिरे र सुमन परियारले गाएका हुन्। उक्त गीत तपाईहरूले युट्युबमा हेर्न सक्नुहुनेछ। सम्पत्ति शुद्धिकरण सम्बन्धी केही नेपाल ऐन संशोधन सम्बन्धी अध्यादेश 1 महिनादेखि राष्ट्रपति कार्यालयमा अलपत्र परेको खुलासा भएको छ। सरकारले 4 मङ्सिरको प्रतिनिधि सभा निर्वाचन अघि राष्ट्रपति कार्यालयमा पठाएको उक्त अध्यादेशमा अहिलेसम्म राष्ट्रपति कार्यालयबाट कुनै पनि प्रतिक्रिया नआएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय उच्च स्रोतले बताएको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न भएको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम आज घोषणा गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 बमोजिमको निर्वाचन परिणाम घोषणा गरिएको हो। आयोगले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचन नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेश सभाको हकमा प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने प्रावधान बमोजिम मङ्सिर 29 गते राष्ट्रपति समक्ष मत परिणामको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको समेत जनाएको छ। दर्शक महानुभावहरू, आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 825 जना निर्वाचित भएका छन् र साथमा प्रतिनिधि सभामा 33.10% महिला निर्वाचित भएको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काभ्रेमा भएको बस दुर्घटनामा मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। काभ्रे पाञ्चोकको बेथानचोक गाउँपालिका 4 चलाल गणेश स्थानमा मंगलबार साँझ भएको बस दुर्घटनाको खबरले मर्माहत भएको भन्दै प्रचण्डले उक्त बस दुर्घटनाको कारण पत्ता लगाउन र बढ्दो सवारी दुर्घटना रोक्न सम्बन्धित सबैमा आग्रह पनि गरेका छन् र काभ्रे बस दुर्घटना घाइतेको निःशुल्क उपचार गर्न प्रचण्डले सरकारसँग माग पनि गरेका छन्। नयाँ सरकार निर्माणको दौडधुप बढिरहेका बेलामा दुई प्रमुख कम्युनिस्ट नेकपा एमाले र नेकपा माओवादी केन्द्रले वार्ताको ढोका खोल्न थालेका छन्। मङ्सिर 4 को आम निर्वाचनमा बहुमत ल्याउन नसकेपछि समस्या परेको सत्ता गठबन्धनले बहुमत जुटाउने कोसिस तीव्र पारिरहेका बेलामा एमाले र माओवादी बीच संवाद सुरु भएको छ। सत्ता गठबन्धनले सरकार निर्माण प्रयास थालिरहेका बेलामा एमाले अध्यक्ष केपी शर्मा ओली राजनीतिक संवादमा जुटिरहेका छन् र यी संवादका क्रममा आज नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले ओलीसँग वार्ताका लागि भक्तपुरको बालकोट समेत पुगेको बताइएको छ। यानि कि नयाँ सरकार गठनका लागि एमाले र माओवादी बीच संवाद भएको छ भनी देव गुरुङले केपी ओलीलाई भेटेका छन्। दर्शक महानुभावहरू, नेपालको सांगीतिक क्षेत्रको एउटा अर्को जोडी अलग भएको चर्चा सुरु भएको छ। गायक निशान भट्टराई र रिचा न्युपानीको सम्बन्ध अन्त्य भएको बताइन्छ। केही समय अघि नै सम्बन्ध अन्त्य भएको बताइ पनि उनीहरूको आधिकारिक धारणा भनी बाहिर आइसकेको छैन, तर उनीहरू अलग भइसकेको उनीहरू निकट स्रोत बताउँछ। यो जोडीले सामाजिक सञ्जालबाट पनि एकअर्काका तस्बिर हटाइसकेका छन्। कोरोना महामारीको लकडाउनमै वैवाहिक बन्धनमा बाँधिएका रिचा र निशानले एकअर्कालाई शक्तिका रूपमा परिभाषित गरेका थिए। एकअर्कालाई परेको कठिन घडीमा बल दिने बताइरहेका निशान रिचाले पछि कानुनी विवाह गरेका थिए। निशान नेपाल आइडलबाट चर्चामा आएका गायक हुन् भने त्यसपछि उनले थुप्रै हिट गीत गाएका छन्। निशान र रिचाको संवाद नेपाल आइडलकै बेलामा सामाजिक सञ्जाल मार्फत सुरु भएको थियो। त्यही संवाद र चिन्जानलाई विवाहमा परिणत गरेको जोडीले सम्बन्ध सकिएको आधिकारिक जानकारी भने दिएको छैन, यद्यपि सम्बन्ध सकिएको भन्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन सकिएपछि संघीयदेखि प्रदेश सरकार बनाउने विषयमा छलफल भइरहेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै प्रचण्डले सरकार निर्माणसँगै देशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा मन्थन भइरहेको बताएका छन्। निर्वाचन सकियो, आज निर्वाचन आयोगले राष्ट्रपति कार्यालयमा निर्वाचित नामावली पठाउँछ, त्यसपछि संघीय सरकार प्रदेशको सरकार बन्नेतिर जान्छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि सरकार बनाउन भेटघाट छलफल जारी छ भन्दै प्रचण्डको भनाइरहेको छ। पूर्व मन्त्री तथा रौतहट क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य प्रभु शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना गरेका छन्। उनले ओली सत्ताका लागि कांग्रेससँग नजिकिन खोजेको भन्दै यसबाट प्राप्त जनमतकै अपमान गर्ने काम भएको आरोप पनि लगाएका छन्। आज रौतहटको कटहरियामा आयोजित कार्यक्रममा सम्बोधन स्वतन्त्र सांसद शाहले सत्ता गठबन्धन अथवा सत्ता स्वार्थमा सिङ्गो पार्टीलाई ओलीले अनैतिकताको पक्षमा डोर्याएको आरोप लगाएका छन्। अस्तिसम्म कांग्रेसलाई तथानाम गाली गर्ने र अहिले लास बचाएर त्यही मुख्य प्रतिस्पर्धी कांग्रेसलाई सरकार बनाउन समर्थन गर्ने कार्य थाल्नु
अनैतिकताको भद्दा खेल हो। शाहले भने नेपाली जनताले मारेको चरित्र बुझ्न जरुरी छ। जनताबाट प्रतिपक्षमा बस्न प्राप्त म्यान्डेट स्वीकार गर्दै आफ्नो भूमिका निर्वाह गर्नुको सट्टा जोसँग प्रतिस्पर्धा गरी उसैलाई सत्तामा सघाउने गरी ओलीबाट भएको प्रयास अनैतिकताको पराकाष्ठ भएको शाहको भनाइरहेको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 अम्बार थाना स्थित मेलम्ची खोलाबाट ल्याइएको 17 करोड 50 लाख लिटर पानी मध्ये हाल 11.5 करोड लिटर मात्र पानी राजधानीमा वितरण भइरहेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल आयोजना कार्यान्वयन निर्देशनालयले निर्माण गरेको नयाँ वितरण सञ्जालमा नियमित पानी नहाल्दा केही भल्भमा सिक्वेन्स मिलाउन समय लागेको छ भने जसका कारण सबै पानी अझै राजधानीमा वितरण हुन सकेको छैन। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन 2079 को अन्तिम नतिजा घोषणा गरेको छ। आयोग परिसरमा आज 1 बजे पत्रकार सम्मेलन गरेर आयोगले अन्तिम नतिजा घोषणा गरेको हो भने यससँगै आयोगले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचनको अन्तिम परिणाम पेश गर्ने बताइएको छ। त्यस्तै प्रदेशसभाको अन्तिम मत परिणाम पुस 2 गते प्रदेश प्रमुखलाई बुझाउने पनि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी गराउनु भएको छ। समानुपातिक तर्फ निर्वाचन सांसदलाई पुस 3 गते आइतबार आयोगले प्रमाणपत्र प्रदान गर्ने बताएको छ। दर्शक महानुभावहरू, संघीय संसदको प्रतिनिधि सभामा 165 प्रत्यक्ष र 110 समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ भने 7 प्रदेशमा 330 सदस्य प्रत्यक्ष र 220 समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएको बताइएको छ। दर्शक महानुभावहरू, एउटा कांग्रेसबाट ठूलो कुरा बाहिर आएको छ। निकटस्थहरू भन्दैछन् कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिको उम्मेद्वार भन्दैछन्। स्वयं उनी चाहिँ संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको यात्रा तय गर्ने मनस्थितिमा छन्। पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँग उनले यो कुरा खुला राखिसके, त्यो पनि 2 पटक। तर 2 पटक जवाब पाए सल्लाह गरौँला। आज बिहान पनि यस्तै भयो। खासमा पौडेल प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुग्नुको सन्दर्भ चाहिँ अर्कै थियो। जापान सरकारले पौडेललाई दिन लागेको सम्मान कोभिड-19 महामारी कारण रोकिएको थियो। दर्शक महानुभावहरू, त्यही बहानामा रामचन्द्र पौडेलले भने म प्रधानमन्त्री बन्न तपाईले सपोर्ट गर्नु पर्यो, मैले शेरबहादुरजीलाई प्रश्न भनिदिएको छु, यसपल्ट मेरो पालो हो। पौडेलले भने उहाँले सल्लाह गरौँला भन्नुभयो। अस्ति पनि त्यस्तै भन्नुभएको थियो भन्दै बताए पौडेलले देउवासँग विगतमा सहकारी र प्रतिस्पर्धा दुवै गरिसकेका छन्। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिन कानून बनाउने प्रतिबद्धता जनाएको छ। 4 मङ्सिरमा सम्पन्न प्रदेश र प्रतिनिधि सभाको अन्तिम परिणाम सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यस्तो प्रतिबद्धता जनाएका हुन्। नयाँ ऐनमा विदेशमा बस्ने नेपाली मतदाताले मतदान गर्ने विषय उठाइने र विदेशमा रहेका नेपालीलाई मताधिकार दिन कानून बनाउने प्रतिबद्धता उहाँले जनाउनु भएको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले प्रधानमन्त्री बाहेकका पदमा विपक्षी दलसँग समझदारी गरेर अघि बढ्नुपर्ने बताएका छन्। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, प्रदेश प्रमुख लगायतका साझा पदहरूमा विपक्षी दलहरूसँग समझदारी गरेर अघि बढे मात्रै राजनीतिमा स्थिरता कायम हुने बताएका छन्। यानि कि प्रधानमन्त्री बाहेकका पदमा विपक्षीसँग समझदारी गर्न आवश्यक छ भन्दै उपमहासचिव रिमालको भनाइरहेको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य तोलामा 1000 र चाँदीको मूल्य 10 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,01,000, तेजाबी सुनको मूल्य 1,05,000 र चाँदीको मूल्य 1,400 रुपियाँमा कारोबार भइरहेको छ। दर्शक महानुभावहरू, केही अघिसम्म कलाकार जोडी वर्षा राउत र सञ्जोग कोइरालाको दाम्पत्य जीवनमा आएको खटपटले निकै चर्चा पायो। उनीहरू बीच डिभोर्सको हल्ला पनि व्यापक बन्यो। वर्षा स्वयंले आफूहरू बीच खटपट भएको कुरालाई स्वीकार्दै परिस्थिति सम्बन्ध विच्छेदको तहसम्म पुगेको बताएकी थिइन्। तर यो जोडी हिजो आज एकसाथ सार्वजनिक ठाउँमा भेटिन थालेको छ। दर्शक महानुभावहरू, सम्बन्धमा आएको दरारको हल्लालाई खण्डन गर्न उनीहरूले सार्वजनिक कार्यक्रममा पनि जवाब दिन थालेका छन् र सलन बस्नेतको विवाहको रिसेप्सनमा पनि उनीहरूले यस्तै प्रश्नको सामना गर्नु परेको थियो। दर्शक महानुभावहरू, आज 21औं जन्मदिन मनाइरहेकी वर्षाले बर्थडे शुभकामना दिँदै सञ्जोगले वर्षाप्रति मायाका शब्दहरू पनि खचिएका छन्। दर्शक महानुभावहरू, उनले भनेका छन्, कठिन क्षणमा तिमीसँगै उभिन सकु भन्दै उनले बताएका छन्। यद्यपि यसले सम्बन्ध राम्रो भएको देख्न सकिन्छ। गुरु चेला लियोनल मेसी र जुलियल अल्भारेजले प्रभावशाली प्रदर्शन गरेपछि अर्जेन्टिना दोहोरो लुसियल रङ्गशालामा कुरेसिसलाई 3-0 ले हराएर 6औं पटक फिफा विश्वकपको फाइनलमा पुगेको छ। लियोनल मेसीलाई फुटबलको सबैभन्दा प्रतिष्ठित उपाधि जित्ने सम्भवतः यो अन्तिम अवसर हो भने उनको शानदार करियरमा अहिलेसम्म यो सफलता मिलेको छैन। दर्शक महानुभावहरू, मेसी प्रेरित अर्जेन्टिना विश्वकपको फाइनलमा प्रवेश गरेको छ। कैलाली सहित पश्चिम तराईमा शीतलहर सुरु भएको छ। बिहानदेखि जिल्लाको लम्की, टिकापुर, सुखड लगायतका ठाउँमा बाक्लो हुसो लागेको छ भने बाक्लो हुसो र शीतलहरका कारण स्थानीय घर बाहिर निस्कन सकेका छैनन्। दर्शक महानुभावहरू, त्यसैगरी देशभर चिसोको अवस्था पनि बढेको छ। चिसोमा बाहिर ननिस्किँदै राम्रो। तपाईहरु चिसोमा बाहिर निस्किँदा आफ्नो लत्ता कपडा सबै हेरेर व्यवस्थित तरिकाले बाहिर निस्कनु होला।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र अप्ठ्यारोमा पर्दा ब्याजदर बढ्नु स्वाभाविक भएको बताएका छन्। आज नेपाल आर्थिक पत्रकार संघ नाफिसको 13औं वार्षिक साधारण सभामा अधिकारीले तरलता केही सहज बन्दै गएको उल्लेख गर्दै उसमा केही असहज हुने पनि बताए। निजी क्षेत्र प्रताडित भएको बताउँदै सबैले समस्या भोग्नु परेको पनि बताए। केही विकृति सच्याउँदै अघि बढ्नुपर्ने उनको भनाइरहेको छ। चीनले नेपालसँग सीमापार रेल निर्माण सम्बन्धी सर्वेक्षणका लागि विज्ञ टोली खटाउन नेपालसँग पूर्व सहमति मागेको छ। जानका स्रोतका अनुसार नेपालले सहमति दिएमा डिसेम्बर महिनाभित्र केरुङ काठमाडौँ रेल सर्वेक्षणका लागि विज्ञ टोली पठाउने चीनको तयारी छ। चाइना इन्टरनेशनल डेभलपमेन्ट कोअपरेसन एजेन्सी CIEDCA ले त्यस सम्बन्धमा अर्थ मन्त्रालयलाई हालै मात्र पत्र लेखेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले एउटा दलको अध्यक्ष अर्को दलको सांसद बन्न नसक्ने भन्ने कानुनी व्यवस्था नरहेको बताएका छन्। आयोगले आज गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले एउटा दलको अध्यक्ष अर्को दलको समानुपातिक सांसद बन्न नसक्ने विषयमा स्पष्ट कानुनी व्यवस्था नरहेको र त्यो नैतिकताको विषय हुन सक्ने पनि बताएका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा टिप्परले ठक्कर दिएर घाइते भएका एक युवकलाई आक्रमण गरी हत्या गरेको भन्दै त्रिचन्द्र क्याम्पसका विद्यार्थीहरूले आज विरोध प्रदर्शन गरेका छन्। पीडित परिवारलाई न्याय दिने र दोषीलाई कारबाही गर्न माग गर्दै त्रिचन्द्र क्याम्पसका विद्यार्थीहरूले आज बिहान र्याली निकालेर प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।